नमस्कार। एकता शान्ति र संस्कारको समाह कालिका एसडीमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा टेस्टी FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. नेपाली कांग्रेसको महासहमहामन्त्रीको मतगणना जारी। 200 मत गन्दा राठौडलाई 107 मत प्राप्त। भरतपुरमा ट्रकले ठक्कर दिँदै एक बालिकाको मृत्यु। आक्रोशित स्थानीयद्वारा ट्रकमा आगजनी। बालिकालाई ठक्कर दिएपछि अवरुद्ध भएको पूर्व पश्चिम राजमार्ग सञ्चालनमा। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा 2.5 ट्रिलियन अमेरिकी डलरको ऋण सीमा बढाउने विधेयकमा हस्ताक्षर। नयाँ कानून अन्तर्गत अमेरिकी संघीय ऋण 31.4 ट्रिलियन अमेरिकी डलर पुग्ने। र 19 वर्ष मुनिको महिला साफ च्याम्पियनसिपमा आज नेपाल र भुटान खेल्दै। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेपाली कांग्रेसको सहमहामन्त्री खस आर्यतर्फको मतगणना जारी रहेको छ। अहिले देउबा समूहका किशोर सिंह राठौडले अग्रता लिनुभएको छ। 200 मत गन्दा राठौडले 107 मत पाउनु भएको छ भने डाक्टर शेखर कोइराला समूहका देवराज चालिसेले 91 मत प्राप्त गर्नुभएको छ। क्लस्टर अनुसार पार्टी कार्यालय सानेपामा भइरहेको मतगणनामा थारू क्लस्टरमा उमाकान्त चौधरीले अग्रता बनाएका छन्। एक पदका लागि सोमबार भएको मतदानमा उमाकान्तले 1000 मत गणना हुँदा 542 मत पाउनु भएको छ। अर्का उम्मेदवार तेजुलाल चौधरीले 442 मत पाउनु भएको छ। पिछडिएको क्षेत्रको प्रारम्भिक मत परिणाम बद्री पाण्डेले अग्रता लिनुभएको छ। हाल 113 मत गनिसक्दा पाण्डेले 64 मत ल्याउनु भएको छ भने उहाँका प्रतिद्वन्दी जीवन बहादुर शाहीले 47 मत पाउनु भएको छ। पाण्डे शेखर कोइराला प्यानलका हुनुहुन्छ भने शाही शेरबहादुर देउवा प्यानलका उम्मेदवार हुन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न नेकपा माओवादीका अध्यक्ष पुष्पकमल प्रचण्ड बालुवाटार पुग्नु भएको छ। आज बिहान प्रधानमन्त्रीको सरकार निवास बालुवाटारमा भएको भेटमा उहाँहरूबीच राजदूतको नियुक्ति र अन्य समसामयिक विषयमा छलफल भएको जनाइएको छ। यसैगरी देउवा सभापतिमा निर्वाचित भए लगत्तै टेलिफोन मार्फत शुभकामना दिनुभएका प्रचण्डले आज भेटेर शुभकामना दिनुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ।
गृहमन्त्री बालकृष्ण खाँडले विदेशमा रहेका नेपाली नागरिकले भोग्नु परेका समस्या समाधान गर्न पहल गर्ने आश्वासन दिनुभएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा भाग लिन विभिन्न देशबाट आएका महाधिवेशन प्रतिनिधि र गैर आवासीय नेपाली संघका पदाधिकारीसँग हिजो गृह मन्त्रालयमा भएको छलफलमा मन्त्री खाँडले त्यसतर्फ सरकार गम्भीर रहेको बताउनुभयो। उहाँले नागरिकताको समस्या, डलर एकाउन्ट, विदेशी लगानी, गैर आवासीय नेपाली मार्फत नेपालभित्र आउने, अन्तर्राष्ट्रिय विमानस्थलमा NRNA डेडिकेटेड डेस्क स्थापना, श्रम सम्झौता नभएका देशमा श्रम सम्झौता गर्न लगायतका विषयमा समस्या समाधान गर्न विषयमा सरकार सकारात्मक रहेको स्पष्ट पार्नुभयो। छलफलमा सहभागी गृह सचिव टेकनारायण पाण्डेले गृहमन्त्री खाँडले अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको समस्या अविलम्ब समाधान गर्न निर्देशन दिनुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पदाधिकारीहरूको वरीयता क्रम निर्धारण गर्नुभएको छ। मङ्सिर 25 र 26 गते बसेको केन्द्रीय कमिटी बैठकको निर्णय सार्वजनिक गर्दै जारी गरिएको अन्तर्पार्टी निर्देशन अपानीमा अध्यक्ष ओलीले पदाधिकारीहरूको वरीयता क्रम निर्धारण गर्नुभएको हो। 6 जना उपाध्यक्ष रहेको एमालेमा पहिलो नम्बरमा युवराज गेवाली, दोस्रोमा अष्टलक्ष्मी साक्या, तेस्रोमा रामबहादुर थापा बादल, चौथोमा विष्णु प्रसाद पौडेल, पाँचौंमा सुभाष चन्द्र नेमवाङ र छैटौंमा सुरेन्द्र प्रसाद पाण्डे रहनु भएको छ। पूर्व माओवादी खेमाबाट आएका बादललाई ओलीले साथ दिँदा संसदीय दलका उपनेता समेत रहनुभएका नेमवाङ 5औं नम्बरमा पुग्नु भएको छ। ओलीले निर्धारण गरेको वरीयता क्रममा बादल तेस्रो उपाध्यक्ष हुनुहुन्छ। त्यस्तै 7 जना रहेको सचिवमा पनि ओलीले पूर्व माओवादी धारका टो बहादुर रायमाझी सचिव र लेखराज भट्टराईलाई नै अगाडि ल्याउनु भएको छ। सचिवमा पहिलो नम्बरमा रायमाझी, दोस्रोमा भट्ट, तेस्रोमा गोकर्ण विष्ट, चौथोमा योगेश भट्टराई रहनु भएको छ। पाँचौंमा रघुवीर महासेठ, छैटौंमा छविलाल विश्वकर्मा र सातौंमा पद्मा कुमारी अर्याल रहनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशलाई सधैँ सबै खालका अन्यायबाट मुक्ति दिलाउन चाहेको बताउनु भएको छ। आज शुक्रबार काठमाडौँमा आयोजित उत्कृष्ट युवा किसान सम्मान कार्यक्रममा अध्यक्ष नेपालले देशलाई सबै खालका अन्याय, अत्याचार र शोषण दमनबाट मुक्ति दिलाउन चाहेको बताउनु भएको हो। उहाँले देशलाई समृद्ध बनाउने पर्याप्त आधारहरू आफूसँग रहेको समेत बताउनुभयो। अध्यक्ष नेपालले यो देशलाई पिछडिएको अवस्थाबाट समुन्नत बनाउने पर्याप्त सम्भावना रहेको भन्दै देशमा नै नागरिकलाई खानका लागि चाहिने खाद्यान्नको आवश्यकता परिपूर्ति पूरा गर्न सकिने बताउनुभयो। भरतपुरमा ट्रकले ठक्कर दिँदा बालिकाको मृत्यु भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका अनुसार भरतपुरबाट टाढेतर्फ गइरहेको बागमती प्रदेश 03-001 ख 1306 नम्बरको ट्रकले सडकमा रहेकी 2 वर्षीय बालिकालाई आज दिउँसो करिब 1 बजे ठक्कर दिएको हो। भरतपुर महानगरपालिका वडा नम्बर 12 का विनोद जोशीका 2 वर्षीय छोरीको ठक्करबाट मृत्यु भएको ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख भगवान राज थापाले जानकारी दिनुभयो। बालिकालाई ठक्कर दिएपछि आक्रोशित स्थानीयले ट्रकमा आगजनी समेत गरेका छन्। ट्रक जलेर ध्वस्त भएको छ। ट्रक जलेपछि नेपाल प्रहरी, सशस्त्र प्रहरी, ट्राफिक प्रहरी र दमकलको सहायताले ट्रकको आगो निभाएका छन्। स्थिति नियन्त्रणमा नआएपछि प्रहरीले अश्रु ग्यास प्रहार समेत गरेर भिड तितर पार्ने प्रयास गरेको छ। यसैबीच भरतपुर महानगरपालिका 9 बसन्त चोकमा ट्रकले एक बालिकालाई ठक्कर दिएपछि स्थानीयले अवरुद्ध गरेको पूर्व पश्चिम राजमार्ग सञ्चालनमा आएको छ। नारायणगढबाट पूर्वतर्फ जाँदै गरेको ट्रकको ठक्करबाट 2.5 वर्षीय बालिकाको मृत्यु भएपछि स्थानीयले ट्रकमा आगजनी गरेर अवरुद्ध गरेका थिए। आक्रोशित स्थानीयले ढुङ्गा मुडा गरेपछि अश्रु ग्यास प्रहार पनि गर्नुपरेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता नरहरि अधिकारीले जानकारी दिनुभयो। घटनापछि केही बेर घटनास्थल तनावग्रस्त समेत बनेको थियो। ट्रकमा आगजनी गर्न खोजेपछि प्रहरीले उनीहरूलाई बल समेत प्रयोग गरेको थियो। ट्रकको अगाडिको भाग जलेको छ। उहाँका अनुसार दिउँसो बसन्त चोकमा आमाको हात समातेर बाटो काट्दै गरेकी बालिकालाई ट्रकले ठक्कर दिएको हो। ट्रकको ठक्करबाट मृतकी आमा 24 वर्षीय सम्झना जोशी बेहोस भएकी थिइन्। उनलाई उपचारका लागि अस्पताल ल्याइएको प्रहरीले जनाएको छ। ट्रक चालकलाई अहिले प्रहरीले नियन्त्रणमा लिएको छ। एकता, शान्ति र संस्कारको समाह कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा Jay Steel FE 500, FE 500D. विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. नेपाली कांग्रेसको सहमहामन्त्रीको मतगणना जारी 200 मतगणना राठौरलाई 107 मत प्राप्त। भरतपुरमा ट्रकले ठक्कर दिँदै एक बालिकाको मृत्यु। आक्रोशित स्थानीयद्वारा ट्रकमा आगजनी। बालिकालाई ठक्कर दिएपछि अवरुद्ध भएको पूर्व पश्चिम राजमार्ग सञ्चालनमा। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा 2.5 ट्रिलियन अमेरिकी डलरले ऋण सीमा बनाउने विधेयकमा हस्ताक्षर। नयाँ कानून अन्तर्गत अमेरिकी संघीय ऋण 31.4 ट्रिलियन अमेरिकी डलर पुग्ने। र 19 वर्ष मुनिको महिला सब च्याम्पियनसिपमा आज नेपाल र भुटान खेल्दै। कसम छ यो मातृभूमिको साथ छ मलाई मेरो जगदम्बा सिमेन्टको। मेरो देश मेरो जगदम्बा सिमेन्ट। Yes, Yamaha. विज्ञापनपछि कालीको समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार। पछिल्लो समय नेपालको अर्थतन्त्रमा गिर्दो देखिएको छ। चालु आर्थिक वर्षको सुरुवातसँगै मुलुकको समग्र वित्तीय सूचकहरू सकारात्मक नहुँदा अर्थतन्त्र सङ्कट उन्मुख देखिएको हो। नेपाल राष्ट्र बैंकले बुधबार सार्वजनिक गरेको कार्तिक महिनाको मुलुकको विषय वित्तीय विवरण अनुसार वित्तीय सूचकहरू सकारात्मक देखिएको छ। राष्ट्र बैंकको वित्तीय विवरणले अर्थतन्त्रका धेरै सूचकहरूले मुलुकको अर्थतन्त्रको स्थिति निकै डरलाग्दो अवस्था ओह्रालो लागेको देखिएको छ। राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको 4 महिनामा शोधानान्तर घाटा अहिलेसम्मकै उच्च भएको छ। यस अवधिमा शोधानान्तर घाटा 1 खर्ब 50 अर्ब पुगेको छ। असोज मसान्तसम्म शोधानान्तर घाटा 76 अर्ब 14 करोड रहेको थियो। यसरी पछिल्लो 1 महिनामा नै शोधानान्तर घाटा दोब्बर भन्दा बढी बढेको छ। चालु आर्थिक वर्ष लागेसँगै उच्च व्यापार घाटा घट्दो रेमिट्यान्सका कारण शोधानान्तर घाटा 1 खर्ब 50 अर्ब 38 करोड रुपैयाँ पुगेको राष्ट्र बैंकको प्रतिवेदनले देखाएको छ। गत असार महिनामा 1 अर्ब 33 करोड शोधानान्तर बचत रहेको थियो, तर असार
महिनापछि निरन्तर रूपमा घाटामा गएको छ। साउनमा 38 अर्ब 75 करोड घाटा पुगेको थियो भने भदौमा 83 अर्ब 41 करोड र असोजमा 76 अर्ब 14 करोड घाटा रहेको। पछिल्लो एक महिनामै शुद्धान्तर्गत घाटा 74 अर्ब 24 करोड रुपियाँले भएको छ। त्यस्तै रेमिटेन्सले धानेको देशमा कार्तिक महिनामा रेमिटेन्स पनि 7.5% घटेको जनाएको छ। कालीको समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले 2023 सम्म डिफल्ट हुन नदिन अमेरिकी ऋण सीमा 2.5 ट्रिलियन अमेरिकी डलरले बढाउने कानुनमा हस्ताक्षर गर्नुभएको व्हाइट हाउसले जनाएको छ। 16 डिसेम्बर 2021 मा राष्ट्रपतिले कानुनमा हस्ताक्षर गर्नुभएको हो, जसले ऋण सीमा 42.5 ट्रिलियनले बढाउने अधिकार प्राप्त गर्दछ। व्हाइट हाउसले प्रेस विज्ञप्ति मार्फत जनाएको छ। यो उपायले 2022 को मध्यावधि चुनाव नपुग्दासम्म सरकारलाई काम गर्नका लागि ऋणको सीमा बढाउँदैछ। नयाँ कानुन अन्तर्गत अमेरिकी संघीय ऋण 31.4 ट्रिलियन अमेरिकी डलर पुग्नेछ। कालीको समाचारमा अब खेल समाचार। उन्नाइस वर्ष मुनिको महिला साफ च्याम्पियनसिप फुटबलमा आज नेपाल र भुटान खेल्दैछ। नेपाल र भुटान बीचको खेल बेलुका पाउने 7 बजे बङ्गलादेशको ढाकामा रहेको शहीद सिपाही मुस्तफा कमल स्टेडियममा हुनेछ। फाइनल पुग्ने सम्भावना कायमै राख्न नेपाललाई भुटानको खेल जित्नै पर्ने दबाव छ। नेपालले पहिलो खेलमा बङ्गलादेशसँग गोलरहित बराबरी खेलेको थियो भने दोस्रो खेलमा श्रीलङ्कालाई 6-0 गोलले हराएको थियो। भुटानले पहिलो खेलमा श्रीलङ्कालाई 5-0 ले हराएको थियो भने दोस्रो खेलमा बङ्गलादेशसँग 6-0 र तेस्रो खेलमा भारतसँग 3-0 ले पराजित भएको थियो। एकता, शान्ति र संस्कारको समाह कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। कालिका समाचारको साथमा Jay Steel FE500, FE500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. नेपाली कांग्रेसको सहमहामन्त्रीको मतगणना जारी। 200 मतगन्दा राठौरलाई 107 मत प्राप्त। भरतपुरमा ट्रकले ठक्कर दिँदै एक बालिकाको मृत्यु। आक्रोशित स्थानीयद्वारा ट्रकमा आगजनी। बालिकालाई ठक्कर दिएपछि अवरुद्ध भएको पूर्व पश्चिम राजमार्ग सञ्चालनमा। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा 2.5 ट्रिलियन अमेरिकी डलरले ऋण सीमा बढाउने विधेयकमा हस्ताक्षर। नयाँ कानुन अन्तर्गत अमेरिकी संघीय ऋण 31.4 ट्रिलियन अमेरिकी डलर पुग्ने। र 19 वर्ष मुनिको महिला साफ च्याम्पियनसिपमा आज नेपाल र भुटान खेल्दै।
एकता शान्ति र संस्कारको सम्भाग कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।